रसिया युक्रेन युद्ध एउटा यस्तो भू-राजनीतिक द्वन्द्व हो जसमा यी दुई देश बाहेक अमेरिका र युरोपका कैयौं देशले आफ्नो भूमिका फरक फरक तरिकाले निर्वाह गरिरहेका छन्। गत महिना अमेरिका र युरोपले रुसका बैंकहरूलाई स्विफ्ट नेटवर्कबाट हटाउने घोषणा गरेसँगै अहिले फेरि रुसमा इन्टरनेट रोक्ने प्रयास गरिँदैछ। यदि त्यस्तो भए अब रुस विश्वव्यापी इन्टरनेटबाट पुरै विच्छेद हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आर्थिक प्रतिबन्ध स्वरूप रुसलाई स्विफ्टबाट हटाएसँगै यतिबेला युक्रेन सरकार प्रविधि कम्पनीहरूलाई रुसमा सेवा बन्द गर्न आग्रह गरिरहेको छ। आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। रुसले युक्रेनमाथि गरेको आक्रमणलाई निन्दा गर्दै अमेरिका लगायत पश्चिमा देशले रसियाका बैंकहरूलाई स्विफ्ट नेटवर्कबाट हटाउने घोषणा गरे। यसको मतलब अमेरिका र पश्चिमा देशहरू रुसमा आर्थिक प्रतिबन्ध लगाई युक्रेनसँग घुँडा टेकाउने प्रयास गरिरहेका छन्। के हो स्विफ्ट नेटवर्क? सन् 1973 मा जन्मेको स्विफ्ट अन्तर्राष्ट्रिय फन्ड ट्रान्सफरका लागि भरपर्दो मेसेजिङ नेटवर्क मानिन्छ। स्विफ्टले अन्तर्राष्ट्रिय फन्ड ट्रान्सफरमा आफ्नो एकाधिकार बनाएको छ र रसिया पनि यसमाथि निर्भर छ। यस्तो अवस्थामा पश्चिमा देशले रसियालाई यो नेटवर्कबाट हटाउँदा रुसी अर्थतन्त्रलाई ठूलो धक्का लाग्ने निश्चित छ। सोसाइटी फर वर्ल्डवाइड इन्टरबैङ्क फाइनान्सियल टेलिकम्युनिकेसन अर्थात् स्विफ्टको जन्म सन् 1973 मा दोस्रो विश्वयुद्धदेखि चलिरहेको टेलेक्स नामक प्रणालीलाई विस्थापित गर्नका लागि भएको थियो। त्यतिबेला टेलेक्स प्रणाली त्यति भरपर्दो थिएन। स्विफ्ट बेल्जियमको कोअपरेटिभ सोसाइटी हो जसको उद्देश्य मेसेजिङ नेटवर्क स्थापित गर्नु हो। स्विफ्ट अहिले विश्वमा रहेका 11,000 बैंक तथा वित्तीय संस्थासँग जोडिएको छ, जस अन्तर्गत दैनिक 40 मिलियन फाइनान्सियल मेसेज रेकर्ड गर्ने गरिन्छ। तर ध्यान दिनुपर्ने विषय के छ भने स्विफ्ट आफैमा कुनै बैंक होइन। यसले केवल अन्तर्राष्ट्रिय ट्रान्ज्याक्सनमा तत्काल मेसेज पठाउने र रिसिभ गर्ने गर्दछ। अब यहाँ तपाईलाई लाग्न सक्छ, त्यसो भए यसको नियन्त्रण आखिर कसले गर्छ त? स्विफ्ट बन्नुमा अमेरिकन र युरोपियन बैंकको हात रहेको छ। यसको नेटवर्क अहिले 3500 बैंक र वित्तीय संस्थाले संयुक्त रूपमा सञ्चालन गरिरहेका छन्। यसको रेखदेख गर्ने जिम्मेवारी G10 देशका केन्द्रीय बैंक र युरोपियन केन्द्रीय बैंकको हो, जसमा मुख्य नेतृत्वकर्ता बेल्जियमको राष्ट्रिय बैंक रहेको छ। बेल्जियमको राष्ट्रिय बैंक बाहेक US फेडरल रिजर्भ सिस्टम, द बैंक अफ इङ्ल्यान्ड, युरोपियन सेन्ट्रल बैंक र बैंक अफ जापान पनि यसका मुख्य सदस्य हुन्। यो सिस्टमको स्वामित्व कुनै एउटा बैंकले मात्रै लिएको छैन, तर स्विफ्टका मुख्य हिस्सेदार पश्चिमाहरू नै हुन्। यसका साथै स्विफ्टले बेल्जियमको कानुन र EU को निर्णय पनि मान्ने गर्दछ। यसको मुख्यालय बेल्जियममा भए पनि यसको सबैभन्दा ठूलो डाटा सेन्टर अमेरिकाको भर्जिनियामा रहेको छ। यसकारण पनि स्विफ्टमा अमेरिकी प्रभाव महत्त्वपूर्ण मानिन्छ। रसिया स्विफ्टमाथि निर्भर रहेको अमेरिका पछिको दोस्रो ठूलो देश हो। रसियाका लगभग 300 वित्तीय संस्थामा स्विफ्टका हिस्सा छन्, जुन रसियामा रहेका सबै फाइनान्सियल इन्स्टिट्युसनको 50% हो। यसका साथै चीन र भारत जस्ता एसियाका ठूला अर्थतन्त्र भएका देशले पनि यसको प्रयोग गरिरहेका छन्। स्विफ्टमा निर्भर देशलाई यसको प्रतिबन्धबाट हुने घाटा हामी एउटा उदाहरणबाट बुझ्न सक्छौं। सन् 2012 मा इरानको स्विफ्ट सिस्टममाथि प्रतिबन्ध लागेको थियो। त्यो घटनापछि इरानले आफ्नो अन्तर्राष्ट्रिय व्यापारको 30% हिस्सा र तेलको 50% रेभेन्यू गुमाएको थियो। यस्ता घटनाले अमेरिकासँग प्रतिस्पर्धा गरिरहेका र तटस्थ देशलाई स्विफ्टको विकल्प खोज्न प्रेरित गर्नेछन्, किनकि एउटा प्रणालीको यस्तो एकाधिकार त्यसमा पनि पश्चिमाको नियन्त्रण कुनै पनि देशको सार्वभौम सत्ताका लागि खतरा बन्न सक्छ। त्यसो भए यो सिस्टमको विकल्प के त? विकल्पको सम्भावना। अहिले विश्वमा रहेका विकल्पको कुरा गर्ने हो भने सन् 2014 मा रसियाले एउटा वैकल्पिक नेटवर्क तयार गरेको थियो, जसको नाम थियो सिस्टम फर ट्रान्सफर फाइनान्सियल मेसेजेज। तर आर्थिक विज्ञका अनुसार यो सिस्टम स्विफ्ट जतिको भरपर्दो छैन र उन्नत विकल्प हुन सक्दैन। सन् 2020 को अन्त्यसम्म यसका 23 देशका जम्मा 400 सदस्य मात्रै छन्। यसका साथै चीनले पनि स्विफ्टको विकल्पमा क्रस बोर्डर इन्टरबैङ्क पेमेन्ट सिस्टम बनाएको छ। चीन अहिले विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो। यदि यो प्रणालीले काम गर्यो भने यसले डलरको प्रभुत्व कम गर्न सक्छ र अमेरिकाको पेटेन्ट सिस्टम पनि खतरामा पर्न सक्छ अनि आर्थिक प्रतिबन्ध परराष्ट्र नीतिको हतियार बन्न पनि कम गर्नेछ। तर अहिलेलाई चीनको यो प्रणाली पनि स्विफ्टलाई विस्थापन गर्न सक्षम छैन।
किनकि यसले मुख्यतः युआनमा डिल गर्ने गर्दछ र ग्लोबल पेमेन्ट प्रणालीहरू धेरैजसो डलरमा निर्भर छ। किन रुसमा इन्टरनेट रोक्न खोजिँदैछ? गत महिना अमेरिका र युरोपले रुसका बैंकहरूलाई स्विफ्ट नेटवर्कबाट हटाउने घोषणा गरेसँगै अहिले फेरि रुसमा इन्टरनेट रोक्ने प्रयास गरिँदैछ। यदि यसो भए आगामी दिनमा रुस विश्वव्यापी इन्टरनेटबाट पुरै विच्छेद हुनेछ। युक्रेनमा द्वन्द्वले उग्र रूप लिइरहेका बेला अहिले भौतिक तथा डिजिटल विश्व अभूतपूर्व अवस्थामा छ। मेटा, गुगल र एप्पल जस्ता व्यावसायिक जगतका ठूला कम्पनीले आफूलाई सधैँ तटस्थ संस्थाका रूपमा चिनाउने गरेका थिए, तर अहिले उनीहरूले आफ्नो राजनीतिक विचारधारा प्रष्ट पारेका छन्। उनीहरूले युक्रेनमा आक्रमण गरेको प्रतिक्रिया स्वरूप रुसमा आफ्ना सेवा र उत्पादनहरू बन्द गरेका छन्। रुसी प्रयोगकर्ताका लागि इन्टरनेटको स्वरूप आफै परिवर्तन भइरहेको छ। ट्विटर र फेसबुक अवरुद्ध छन् भने टिकटकले रुसी प्रयोगकर्तालाई कुनै सामग्री पोस्ट गर्न दिएको छैन। अहिले यो द्वन्द्वले केवल विश्वको भूगोल परिवर्तन गर्ने मात्र होइन, आधारभूत रूपमा विश्वव्यापी इन्टरनेटको प्रकृति पनि फेरिदिने हो कि भन्ने प्रश्न उठेको छ। रुसलाई इन्टरनेटबाट वञ्चित। युक्रेनी नेताहरूले यतिबेला रुसलाई घुँडा टेकाउन अर्को ठूलो माग गरिरहेका छन्, अर्थात् उनीहरूका अनुसार रुसलाई विश्वव्यापी इन्टरनेटबाट पुरै विच्छेद गरिदिने। उक्त माग युक्रेन सरकारले विभिन्न प्रविधि कम्पनीहरूसँग रुसमा सेवा बन्द गर्न आग्रह गरेको छ, तर युक्रेनको उक्त मागप्रति धेरैजसो प्रविधि कम्पनीहरू सहमत हुन सकिरहेका छैनन्। युक्रेनको त्यस्तो आग्रहलाई इन्टरनेट सम्बन्धी व्यवस्था गर्ने निकाय इन्टरनेसनल कर्पोरेसन फर असाइन्ड नेम्स एन्ड नम्बर्स आइक्यानले स्पष्ट शब्दमा अस्वीकार गरेको छ। रुसको मुख्य डोमेन .ru र रुसको सेक्युर सकेट लेयर SSL प्रमाणपत्रलाई रद्द गर्ने माग आइक्यानसँग गरिएको थियो, तर आइक्यानको नारा नै एक विश्व एक इन्टरनेट भएको हुँदा यो असम्भव देखिएको छ। युक्रेनका उपप्रधानमन्त्री मिखाइलो फेदोरोभलाई जवाफ दिने क्रममा आइक्यानका प्रमुख कार्यकारी गोरन मर्वीले भने, हामी आफ्नो अभियानभित्र तटस्थता कायम गर्दै र विश्वव्यापी इन्टरनेटलाई सघाउने गरी काम गर्छौं। निहुँहरू भए पनि राम्रो अभियानमा दण्ड दिने र प्रतिबन्ध जारी गर्ने वा इन्टरनेटमा केही भागमा सीमित पहुँच पारिदिने काम गर्दैन। डिजिटल गोपनीयताको क्षेत्रमा काम गर्ने इलेक्ट्रोनिक फ्रन्टियर फाउन्डेसन EFF त्यस्तो निर्णयलाई समर्थन गर्ने मध्येको संस्था हो। एउटा विज्ञप्तिमा EFF ले युद्धको समय इन्टरनेट अस्तव्यस्त पार्ने बेला नभएको बताएको छ। उसले आधारभूत इन्टरनेट पूर्वाधारका नियमहरूमा हस्तक्षेप गर्दा भयानक र दीर्घकालीन परिणाम आउन सक्ने चेतावनी दिएको छ। यदि यसो गरिए मानिसहरू सूचना बाँड्ने सबैभन्दा शक्तिशाली साधनबाट वञ्चित हुनेछन्, फलत एउटा डरलाग्दो दृष्टान्त स्थापित हुनेछ जहाँ सुरक्षा र गोपनीयतामाथि सम्झौता हुनेछ। स्प्लिन्टरनेट के हो र यसले कसरी काम गर्छ? स्प्लिन्टरनेट मतलब इन्टरनेटलाई सन्तुलित गर्ने अथवा यसलाई सीमित दायरामा ल्याउने भन्ने बुझिन्छ। त्यसो त स्प्लिन्टरनेटमा विभिन्न देश अनुसार इन्टरनेटको स्वरूप फरक हुन सक्छ। एउटा देशले कसरी आफै वेब बनाउन सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण द ग्रेट फायरवाल अफ चाइना हो। इरानमा पनि इन्टरनेटमा परिष्कृत सामग्री मात्र उपलब्ध हुन्छ र बाह्य सूचनालाई त्यहाँ राज्य नियन्त्रित दूरसञ्चार कम्पनीले सीमित पारिदिन्छ। रुस स्वयंले आफै सार्वभौम इन्टरनेट रुनेटको कैयौं वर्षदेखि परीक्षण गरिरहेको छ। सन् 2019 मा रुस सरकारले त्यसलाई सफलतापूर्वक परीक्षण गरेको जनाएको छ। युनिभर्सिटी अफ सरीमा कार्यरत कम्प्युटर वैज्ञानिक तथा प्राध्यापक एलन वुडवर्डका अनुसार त्यसबेला कमैले त्यसको आवश्यकता महसुस गरेको भए पनि अहिले युक्रेन आक्रमणको सन्दर्भमा त्यसको अर्थ बुझिएको छ। त्यस परीक्षणमा रुसी इन्टरनेट सेवा प्रदायक ISPहरूलाई वेबसाइटहरूको एउटा निजी सञ्जाललाई बाह्य संसारसँग नजोडिकन आफ्नै सीमाभित्र प्रभावकारी ढङ्गले चल्ने बनाउन निर्देशन दिइएको थियो। त्यस अभ्यासमा रुसी इन्टरनेटलाई विश्वव्यापी जोड्ने बिन्दुमा अवरोध गर्ने काम समाविष्ट थियो। अहिले रुसले ती प्रणालीलाई पुनर्परीक्षण गरिरहे जस्तो देखिन्छ। केही सरकारी पत्रमा त्यस्तो काम सम्पन्न गर्ने समय मार्च 11 देखिनुको अर्थ रुसले छिट्टै आफूलाई इन्टरनेटको विश्वव्यापी सञ्जालबाट छुटाउने मनसाय राखेको देखिन्छ। तर रुसले त्यस बेलादेखि नै त्यस्तो कुरा अस्वीकार गर्दै आएको छ। उसले त्यसलाई विदेशी साइबर आक्रमणबाट रुसी वेबसाइटलाई बचाउन गरिएको परीक्षण भन्ने गरेको छ। तर द ग्रेट फायरवाल अफ चाइनाका लेखक जेम्स ग्रिफिथ्स इन्टरनेसनल सम्पर्क जुनसुकै बेला पनि भङ्ग गराइन सक्ने ठान्छन्।
उनी भन्छन्, इन्टरनेट काट्नुको अर्थ क्रेमलिनले स्वीकृत गरेका सामग्री मात्र रुसीहरूले उपयोग गर्न पाउनु हो। त्यस्तो कामले हामी कता गइरहेका छौँ भन्ने राम्ररी बुझाउँछ। यदि आगामी साता वा महिनाहरूमा त्यसो भएमा यो कुनै अचम्म हुने छैन। त्यसको परिणाम कस्तो हुनेछ? हाउ टेक्नोलोजी इन रिमेकिङ ग्लोबलाइजेसन पुस्तकका लेखक अविशुर प्रकाश अहिलेको द्वन्द्वले इन्टरनेटलाई नयाँ स्वरूप दिइरहेको मान्यता राख्छन्। उनले पुरै विश्व जोडिएको एउटा विश्वव्यापी प्रणालीबाट त्यो थप विभाजित बनिरहेको बताउँछन्। भू राजनीतिले गर्दा इन्टरनेटका लागि भिन्न स्वरूप विकसित भइरहेको छ, जहाँ देशहरूलाई कि विच्छेद गरिएको छ वा तिनले आफ्नै विकल्प बनाइरहेका छन्। जेम्स ग्रिफिट्सका अनुसार इन्टरनेट शक्तिको नयाँ ध्रुव पश्चिमी विश्व र चीन रुसबीच विभाजित हुन्छ। उनी भन्छन्, चीनको ग्रेट फायरवालका संस्थापकका रूपमा चिनिने लिउ वेइले सन् 2016मा रुसको भ्रमण गरेका थिए। उनी त्यहाँ चिनिया फायरवाल जस्तै रुसी फायरवाल निर्माणको काम गर्ने र त्यसमा सघाउन गएका थिए। इन्टरनेट कम्पनीहरूले आफ्ना सेवाहरू रोकिरहँदा रुसले फेरि एकपटक बेइजिङको सहयोग खोज्नेछ। रुसी अर्थतन्त्र धेरै विश्वव्यापी अर्थतन्त्रबाट विच्छेद भएको अवस्थामा उनीहरू चीनको साथ खोजिरहेका छन्। अब रुसलाई विगतमा भन्दा आगामी दिनमा धेरै कुरामा चीनतर्फ निर्भर हुनुपर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।